पुनः स्वागत छ तपाईहरुलाई अर्को ट्युटोरियलमा। म आज पनि एउटा प्याटर्न बनाउन गइरहेको छु। यो चाहिँ मलाई चाहिँ एकदमै मन परेको छ र मैले साइज लिएँ एफो। फाइलमा गएँ, फाइल एफो साइज छ, एडभान्समा हाम्रो कलर छ CMYK, हाई रेजोल्युसन 300 छ। मैले ओके गर्दै। अब यसमा गएर एउटा पोलिगन टुल लिन्छु। ड्र्याग गरेँ मैले। यसलाई म रोटेट गरिदिन्छु। यो भयो। यसको स्केल टुल लिएर मैले डुप्लिकेट गरेँ। यसलाई अब सेन्टर गरिदिउँ। ओके, यसको डुप्लिकेट तान्छु मैले, ठ्याक्क कर्नरमा राखेँ। हेरौँ। ओके, ठिक छ। अब जाउँ, सबैले सिलेक्ट गरेँ, सेप टुल लिएँ, माइनस एउटा सेप बाँकी बस्यो हामीसँग। यसलाई म कलर फिल गरिदिन्छु। अब आर लिएँ, आर प्रेस गरेर ठ्याक्क यसको एङ्कर पोइन्टमा राखेर अल्ट थिचेर ड्र्याग गर्छु म। राइट क्लिक गरेँ, रिफ्लेक्ट 90 डिग्री कपी, ओके। यो एउटा सेप भएको छ। अब यसलाई म यसमा ग्रेडियन्ट फिल गर्छु। मिक्सर CMYK मेजेन्डा राख्छु म 30%, येल्लो 100, ब्ल्याक 50%। अर्को एउटा प्लस गरौँ। यहाँ चाहिँ राख्छु म मेजेन्डा 10%, येल्लो 100%, ब्ल्याक 0%। स्टक कलर नन गरिदिउँ। दुईटालाई यो कलर पिक गरिदिउँ मैले। नन गरिदिउँ, फिल कलर ओके। कन्ट्रोल वाई प्रेस गरेँ मैले। यो चाहिँ एट्याच भएको रहेनछ। म यसलाई म ठ्याक्कै पोइन्टहरु चाहिँ जोइन गरिदिन्छु। पुनः कन्ट्रोल वाई प्रेस गरेँ। ओके, यो एउटा सेप बिल्डर भएको छ, बिल्ड भएको छ। अब यसलाई म जान्छु प्याटर्नमा गएँ, मेक, ओके गरिदिउँ। यसको म हाइट घटाइदिन्छु। हाइट घटाइदिउँ, ठ्याक्क जोडिदिउँ।
हाइट जोडेँ मैले। अब यसको म ग्रिड लाइन चाहिँ ब्रिक माई र भन्ने ब्रिक अप्सनको गरिदिन्छु। यसको हाइट अलिकति बढाइदिउँ। ओके, डन गरिदिउँ। यहाँ हामीसँग नयाँ प्याटर्न आइसकेको छ। अब म रेक्टेङ्गल तान्छु, फिल कलर राख्दै यसलाई डिलिट गरिदिउँ। यो पनि फेरि डिलिट गरिदिन्छु। यो म्याक्सिमम ठुलो भयो। यसलाई म अलिक सानो बनाउँछु। ओके, यत्रो गर्दा ठिक्क हुन्छ। सो अब म फेरि गएँ अब्जेक्टमा, प्याटर्न मेक, ओके गरौँ। ग्रिड छ हाम्रो ब्रिक बाहिर भन्ने। हाइटलाई अलिकति कम गरेर म यो स्पेसिङहरू जोड्छु। ओके, डन गरौँ। अब म फाइल लिएँ मैले, फिल कलर नन। अब प्याटर्न जोड्दिउँ। यो भयो। अब यसलाई हामी चाहेको साइजमा प्याटर्न फिल गर्न सकिन्छ गोल्डन कलरको है। यो एउटा भयो। त्यस्तै यसैलाई राखेर अर्को प्याटर्न बनाउन सकिन्छ। म अर्को बनाउँछु। मेक प्याटर्न मेकमा गएँ म। ओके गरिदिउँ। ब्रिकको ठाउँमा म यसलाई ग्रिडै दिन्छु। यसको हाइट घटाइदिउँ। ब्रिक बाई कोलम गरेँ मैले। यसको वाइड घटाइदिन्छु। ओके, ठिक छ। ओके गरिदिउँ। डन गरेँ मैले। अब म अर्को एउटा रेक्टेङ्गल लिन्छु। मैले ड्र्याग गरेँ, यो प्रेस। यसरी प्याटर्नहरू बनाउन सकिन्छ। अब तपाईहरुलाई यदि कलर चेन्ज गर्नु पर्यो भने कलर पनि चेन्ज गर्न सकिन्छ यसलाई। जस्तो म यसलाई गएँ, यसलाई गएर यहाँ रिकलर आर्टवर्कमा जान्छु। यसमा गएँ, एडिटमा क्लिक गर्दै मैले। अब म ह्यू मात्रै चेन्ज गर्छु, यसको चाहिँ कलर चेन्ज हुन्छ। जस्तो हामीलाई मानिलिउँ मलाई चाहिँ ब्लू बेसमा चाहियो भने यसरी राख्न सकिन्छ। फेरि जाउँ, अब्जेक्टमा जाउँ, प्याटर्न गरौँ, मेक। ओके, यसको हाइट घटाइदिएँ। ब्रिकलाई जान्छु म, ब्रिक बाई कोलम, वाइड पनि घटाइदिउँ। जोइन, डन। अब यहाँ क्लिक गरेर यसरी नयाँ प्याटर्न बनाउन सकिन्छ।
सो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट गर्दै गर्नुहोला।